गिरफ्तारी में परे हेमराज थापा र ज्ञानेन्द्र शाही। नेपालका लागि नेपाली अभियानका संयोजक ज्ञानेन्द्र शाही र समाजवादी पार्टी फोरमका विद्यार्थी नेता हेमराज थापा आज बालुवाटारबाट गिरफ्तारीमा परेका छन्। सरकारको व्यथिति र सरकारको अनियमितता, सरकारको लाचारपन विरुद्ध र भ्रष्टाचार विरुद्ध आज आयोजना गरिएको उक्त विरोध सभामा कोभिड-19 र नेपालका लागि नेपाली अभियानका सबैको समर्थन रहेको थियो। धेरै भयो फन्डा लुट्ने सरकारको धन्दा नामक प्ले कार्ड बोकेर प्रदर्शनकारीहरूले सरकार विरुद्ध र सरकारको गलत प्रवृत्ति विरुद्ध चर्का नाराबाजी गरेका थिए। जनताले तिरेको करको दुरुपयोग गर्दै नेताहरूले गाउँ गाउँसम्म सिंहदरबारदेखि गाउँ गाउँसम्म भ्रष्टाचारलाई मौला नदिएको र त्यसमा नियमन गर्ने निकाय र सरकारका प्रतिनिधिहरू पनि मौन बसेको भएर सरकार विरुद्ध आज उक्त प्रदर्शन गरिएको थियो। प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीहरूले सरकारको चर्को आलोचना गरेका थिए र उक्त विरोध सभालाई भीडभाडलाई तितरबितर पार्न प्रहरीले बल प्रयोग गरेको थियो र अग्रपङ्क्तिमा रहेका अभियन्ताहरूलाई प्रहरीले गिरफ्तार गरेको छ। हाल गिरफ्तारमा परेका ज्ञानेन्द्र शाही, हेमराज थापा लगायत अन्य एक दर्जन जति विरोधकर्ताहरूको रिहाईको विषयलाई लिएर पनि तुरुन्तै बिना शर्त रिहाई गर्न पनि प्रदर्शनकारीहरूले विज्ञप्ति जारी गरे।